नमस्कार। यो भिडियोमा चाहिँ म घरमै उपलब्ध सामग्रीहरुद्वारा क्रिसमस ट्री बनाएर हजुरहरु सामु प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र यो भिडियो मन परे कृपया लाइक, शेयर, कमेन्ट अनि सब्स्क्राइब पनि गरिदिनु होला। हजुरहरुलाई अब भिडियोतर्फ गरौँ। तपाईहरुले यहाँ कपर वायर र क्यान्डलको मद्दतले पल बनाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ सोल्डिङ आइरनको मद्दतले पल बनाएको छु। तपाईहरुलाई के उपलब्ध छ त्यसले पल बनाउन सक्नुहुन्छ। कपर वायरलाई अडाउनु चाहिँ तपाईहरुले ग्लु स्टिक नभए सुपर ग्लुको मद्दत लिन सक्नुहुन्छ। क्रिसमस ट्रीको पातको लागि चाहिँ मैले कपडाको झोला प्रयोग गरेको छु र पातलाई अडाउनु चाहिँ स्टिच र पिनको प्रयोग गरेको छु। क्रिसमस ट्रीलाई झिलिमिली पार्न चाहिँ मैले लाइट बेलुन अथवा एलईडी बेलुनबाट झिकेको छु, जुन चाहिँ तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले ग्लु स्टिकले अडाएको छु। तपाईहरुले चाहिँ सुपर ग्लुको प्रयोगले पनि यसलाई अडाउन सक्नुहुन्छ। यो लाइटलाई सञ्चारमा ल्याउनको लागि चाहिँ मैले पुरानो पावर बैंकको ब्याट्री प्रयोग गरेको छु, जसलाई अन अफ गर्नको लागि चाहिँ पुरानो लाइटको स्विच प्रयोग गरेको छु। ब्याट्री चार्जिङको लागि चाहिँ मैले मोबाइलको पुरानो चार्जर प्रयोग गरेको छु, जसको पोजिटिभ पोलारिटी र नेगेटिभ पोलारिटीलाई ब्याट्रीको पोजिटिभ पोलारिटी र नेगेटिभ पोलारिटीसँग कनेक्ट गरेको छु।